म केपी शर्मा ओली मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु त्यो पर्दैन ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर हुनका लागि अनुरोध गर्दछु। म ईश्वर पोखरेल मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै उप प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। म प्रेमबहादुर थापा मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै मन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु इमान्दारिताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा रहेको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन। अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु। नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई छ। यहाँहरूको कार्यकालको सफलताको कामना गर्दछु। यसै गरी आजको यस समारोहमा अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यूको समुपस्थितिमा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष राज्य मन्त्री पद तथा गोपनीयताको शपथ गराउनु हुन नवनियुक्त माननीय राज्यमन्त्रीज्यूहरू श्री नवराज राउत, श्री रामवीर मानन्दर र श्री विमला विकज्यूलाई अनुरोध गर्दछु। म रामवीर मानन्दर मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राज्यमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन। अब म नवनियुक्त माननीय राज्यमन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनको लागि अनुरोध गर्दछु। नवनियुक्त माननीय राज्यमन्त्रीज्यूहरूलाई हार्दिक बधाई छ। यहाँहरूको कार्यकालको सफलताको कामना गर्दछु। यस सँगसँगै आजको यो शपथ ग्रहण कार्यक्रम यहीँ सम्पन्न भएको बेहोरा निवेदन गर्दछु। कोभिड-19 को महामारीको कारणले गर्दा शपथ ग्रहण कार्यक्रम छोटो बनाइएको र जलपान कार्यक्रम समेत नराखिएको भएर सादर निवेदन गर्दछु। धन्यवाद, नमस्कार। श्रृङ्खलालाई टुटाउन पनि केही समय लाग्छ र हामी त्यस प्रयासमा लागिरहेका छौँ। त्यति बेला हामीसँग अस्पतालमा बेडहरूको खासै कमी छैन, तर अस्पतालका बेडहरू एकातिर बिरामीहरूकोतिर पर्ने अवस्था छ र बेडमा भन्दा सुविधा सम्पन्न अस्पतालमा जाने इच्छा सबैको हुन्छ ताकि बाँच्न सकियोस्। त्यस कारणले गर्दा खास अस्पतालहरूमा मानिस केन्द्रित हुने, बिमारीहरू केन्द्रित हुने र अरू ठाउँहरूमा बेडहरू रिक्त रहने पनि स्थिति छ। सबै ठाउँमा बेडको उपलब्धता, बेडहरूलाई बेड मात्रै होइन, अक्सिजन सहितका बेडहरू, त्यो मात्रै होइन, आवश्यक मात्रामा अन्य उपकरण सहितका बेडहरू, चिकित्सक, नर्सेस र अरू स्वास्थ्य कर्मीहरू सहितका अस्पताल र बेडहरूको प्रबन्ध गर्ने काममा लागिरहेका छौँ। लिक्विड अक्सिजनको कमी पूरा गर्न देशभित्रका प्लान्टहरूलाई सम्पूर्ण क्षमतामा सञ्चालन गर्ने
र देश बाहिरबाट पनि लिक्विड अक्सिजन सकेसम्म छिटो उपलब्ध गराउने ती प्रयासहरू प्रभावकारी ढङ्गले अगाडि बढाइएको छ र बढाइनेछ। र यस सन्दर्भमा हाम्रा सरकारवाला सम्बन्धित निकायहरू संस्थाहरू सबैले यस दिशामा अझ प्रभावकारी कदमहरू अझ तीव्रताका साथ चालेर अक्सिजनको कमी हुन नदिन, भेन्टिलेटरको कमी हुन नदिन, उपचारका निम्ति आवश्यक पर्ने औषधिहरू त्यसको असर बढ्न नदिन र घातक हुन नदिनका निम्ति प्रयोग गरिने औषधिहरू, साधन र सामग्रीहरूको कमी हुन नदिनका निम्ति हामीले प्रभावकारी कदम चाल्नु पर्नेछ। र म यतापट्टि सबैको ध्यान आकर्षण गर्न चाहन्छु। हामीले आवश्यक पर्ने स्वास्थ्य सामग्री र चिकित्सकहरू सँगसँगै अग्रपङ्क्तिमा रहेर उपचार सेवा दिने डाक्टर्स, नर्सेस र अरू सम्बन्धित सरकारवालाहरूलाई प्रोत्साहन सुविधाहरू उपलब्ध गराइआएका छौँ। त्यसलाई अझ प्रभावकारी ढङ्गले उपलब्ध गराइनेछ। सबै नेपालीलाई यथाशीघ्र कोभिड-19 विरुद्धको खोप लगाइनेछ, त्यसको व्यवस्था गरिनेछ। र त्यसै गरेर कोभिड-19बाट उद्योग, व्यवसाय, उत्पादन र रोजगारीमा परेको प्रभावलाई सम्बोधन गर्नका लागि, त्यस प्रभावलाई न्यूनीकरण गर्नका लागि र त्यसको प्रतिकूल असर पर्न नपाओस् भन्नका निम्ति सरकार सजग छ र विशेष व्यवस्था गरिनेछ। यी सबै कामहरूमा म राज्यका सम्पूर्ण साधन स्रोत सामर्थ्यको परिचालन गर्ने कुरामा कुनै कमी नआओस्, हामीमा कुनै शिथिलता आउनु हुँदैन, हामीमा कुनै नैराश्यता आउनु हुँदैन। हामीमा यो असम्भव छ कि भन्ने भावनाले त्यसबाट हडबडाउने, आत्तिने वा भाग्ने प्रवृत्ति हुनु। यसको हामीले सामना गर्न पर्छ, गर्न सक्छौँ र कोभिड-19लाई पराजित गर्न सक्छौँ भन्ने भावनाका साथ अगाडि बढ्न जरुरी छ। यस क्रममा हाम्रा सम्पूर्ण सामर्थ्यलाई केन्द्रित गर्न जरुरी छ र यो काम सरकारले गर्नेछ। सरकारका सबै अङ्गहरू यसका निम्ति, सामर्थ्यहरू यसका निम्ति परिचालन गरिनेछ र सबै अङ्गहरूलाई म तदनुसार नै परिचालन गर्न र परिचालित हुन आग्रह गर्छु। यस अवसरमा त्यसअनुसार निर्देशन दिन्छु। यसै गरेर निजी क्षेत्र, सबै अस्पतालहरू, चाहे ती सरकारी हुन् वा निजी, यति बेला हामीमा सेवाको भावना सर्वाधिक आवश्यक छ। अघि पछि कहिल्यै भन्दा सङ्कटका बेला मानवीय भावना, उदात्त भावना र सेवाको भावना बढी आवश्यक पर्छ। अघि पछि भन्दा सङ्कटका बेला, महामारीका बेला
एक अर्कामा सहयोगका हात बढाउने, स्वार्थी प्रवृत्तिभन्दा परोपकारी मनोवृत्तिलाई बढावा दिने, त्यस मार्गको अवलम्बन गर्ने कुराहरू आवश्यक छ। यस काममा निजी क्षेत्र, निजी अस्पतालहरू र स्वास्थ्य उपकरण सम्बन्धी, स्वास्थ्यसँग सम्बन्धित, यस रोगसँग सम्बन्धित रहने औषधिका कुराहरू, यसका निम्ति सबैले जिम्मेवारी बोधका साथ सक्रिय हुन म आग्रह गर्न चाहन्छु। हाम्रा कुनै पनि ग्यास, अक्सिजन, लिक्विड अक्सिजन वा अक्सिजन उत्पादनका डिपोहरू पूर्ण क्षमतामा चल्नुपर्छ। कुनै पनि यस कारणले चलेन भन्ने अवस्था हुनु हुँदैन। ढुवानीलाई व्यवस्थित गरिनुपर्दछ, वितरणलाई व्यवस्थित गरिनुपर्दछ। तर यसमा मनसुन सोर्स होइन, आवश्यकताको आधारमा, औचित्यका आधारमा, न्यायका आधारमा, बिमारीको स्थितिका आधारमा, चापको आधारमा यसको समुचित व्यवस्थापन हुनुपर्छ। यसका निम्ति म सबैमा आग्रह गर्न चाहन्छु र कोभिड-19 को संक्रमणलाई रोकथाम गर्न, अरू विकराल हुन नदिन स्वास्थ्य प्रोटोकलहरू, नियमहरूको पालना गर्न पनि म सबैलाई आग्रह गर्न चाहन्छु। यद्यपि यति बेला पनि केही अस्थिरता चाहने तत्त्वहरू, मुलुकमा शान्ति देख्न नचाहने तत्त्वहरू, लोकतान्त्रिक मूल्य मान्यता अनुसार संविधान र कानुन बमोजिम देश चल्ने कुरालाई अस्वीकार गरेर आफ्ना स्वार्थमा जिद्दी गर्ने तत्त्वहरू अहिले पनि देशमा प्रतिगमन भएको देख्छ। आफूले सरकार बनाउन नसक्नु प्रतिगमन, अर्कोले सरकार बनाउनु प्रतिगमन, यस्तो त्यो तथाकथित नकली क्रान्तिकारी चस्मा त्यसबाट सधैँ हेर्छन् र अहिले पनि जनतालाई भ्रममा पार्न खोजिरहेका छन्। मुलुकमा प्रतिगमन भएको छ, प्रतिगमनका विरुद्ध लड्न सबै एकजुट भएर लानु भनेर शान्ति स्थापना हुन नदिने, शान्ति कायम हुन नदिने, स्थिरता हुन नदिने, अस्थिरता र अशान्तिको एउटा भगण्डर खडा गर्न खोज्ने प्रयासहरूमा केन्द्रित भएको देखिन्छ। म सबै राजनीतिक शक्तिहरू, राजनीतिक पार्टीहरू, राजनीतिक दलका नेताजीहरू, कार्यकर्ताजीहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो बेला आफ्नो स्वार्थको रोटी यस विकराल अवस्थामा सेक्न खोज्ने प्रवृत्ति उचित होइन। देश संघीय लोकतान्त्रिक गणतन्त्र अनुसार, त्यस पद्धतिमा, त्यस व्यवस्था अनुसार संविधान र कानुनका स्पष्ट व्यवस्था र मर्यादा अनुसार कोभिड-19 का विरुद्ध सङ्घर्षमा जुटेको छ। हाम्रा सहयोगीहरू, छिमेकीहरू, मित्र राष्ट्रहरू त्यसमा सहयोगको हात बढाइरहेका छन् र सबैले हामीलाई हेरिरहेका छन् कि कति गम्भीरताका साथ हामी लाग्छौँ।
यस्तो बेलामा पनि देशप्रति चिन्तित नहुने, जनताप्रति चिन्तित नहुने र आफ्ना स्वार्थप्रति नै चिन्तित हुने प्रवृत्ति बिल्कुलै उचित होइन र यो स्वीकार्य हुन सक्दैन। म सबैलाई आग्रह गर्न चाहन्छु यस्ता प्रवृत्ति छोड्नु। र म आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि आग्रह गर्न चाहन्छु, यति बेला कोभिड-19 का विरुद्ध हामी एकजुट भएर लड्नुपर्ने बेलामा विभिन्न प्रकारले अस्वस्थ, अनुचित, तनावग्रस्त वातावरण बनाउने र जनतामा अन्योट सिर्जना गर्ने, निराशा पैदा गर्ने, सरकारका प्रयासहरूलाई बुझेलमा पार्न खोज्ने र प्रयासहरूलाई असफल पार्न खोज्ने, उचित प्रयासहरूलाई भ्रमपूर्ण ढङ्गले प्रचार गर्ने र जन्डिसको पिरामिड जस्तो जता पनि पहेँलो देख्ने, जता पनि भ्रष्टाचार देख्ने र काम गर्ने संस्थाहरू व्यक्तिहरूलाई पनि काम गर्न हतोत्साहित गर्ने प्रवृत्तिहरू भइरहेका छन्। मैले भनेको छु, कहीँ पनि भ्रष्टाचारको यस्तो बेलामा मानव जातिकै अस्तित्वमाथि यस्तो चुनौती लिएर कोभिड-19 आइरहेको बेलामा यदि कसैले यसको रोकथाम, उपचार, उपकरण, औषधि जान्ने कुरा अथवा स्वास्थ्य सेवा उपलब्ध गराउने सन्दर्भमा भ्रष्टाचार गर्छ वा अनुचित लाभ लिन खोज्छ भने त्यस्ता तत्त्वहरूमाथि कडाइका साथ कारबाही गर्छ सरकारले भनेर मैले भनिरहेको छु र त्यो गर्छ नै। त्यसका निम्ति म सरकारका विभिन्न अफसरहरूलाई, विभिन्न निकायहरूलाई पनि आग्रह गर्न चाहन्छु कि यदि कसैले चाहे औषधि होस्, इक्विपमेन्ट होस् अथवा स्वास्थ्य सेवा उपलब्ध गराउने सन्दर्भमा बिमारी अथवा सम्बन्धित परिवार, आफन्त कसैबाट पनि अनुचित लाभ लिन्छ भने त्यस्ता कुराहरूलाई रोक्न हामी सबैले प्रयास गर्नुपर्छ र त्यस्ता कुराहरूलाई कडाइका साथ रोक्नुपर्छ। यतापट्टि म सबैको ध्यान आकर्षित गर्न चाहन्छु कि यस स्थितिमा हामी त्यो कडाइका साथ अगाडि बढ्न जरुरी छ। अब म धेरै समय लिन चाहन्छु। यो सरकार देश र जनताप्रति पूर्ण वफादारीका भर्खरै शपथ लिएर आएको छ। ती शपथका वाक्य, शब्द र अक्षरहरूको पालना गर्दै अगाडि बढ्नेछ र समर्पित भएर काम गर्नेछ। यसले निष्क्रिय पालना होइन, सक्रिय पालना र कार्यान्वयन गर्नेछ। ती शपथका शब्दहरूको कार्यान्वयनका निम्ति सक्रिय प्रयासले अगाडि बढाउनेछ। यस कुरामा कर्मचारी यन्त्रबाट सदा चाहिँ ईमानदारिताका साथ, सक्रियताका साथ, प्रभावकारिताका साथ काम हुनेछ। पारस्परिक समझदारीका साथ काम हुनेछ भन्ने मैले विश्वास गरेको छु र आजका चुनौती र भोलिका अभिवाराहरू पूरा गर्ने सन्दर्भमा कुनै कसर बाँकी राखिने छैन भन्ने मैले विश्वास गरेको छु। हाम्रो सम्पत्तिको हरेक रुपैयाँ मात्रै होइन, हरेक पैसा सही ठाउँमा सदुपयोग हुनुपर्छ। हाम्रो मेहनतको पसिनाको हरेक थोपा सही ठाउँमा खर्च्नुपर्छ।
हाम्रो बुद्धि, हाम्रो ज्ञान, हाम्रो क्षमता सही ढङ्गले अधिकतम प्रयोग गर्नुपर्छ र सही ठाउँमा त्यसको पनि खर्च गर्नुपर्छ। त्यस हिसाबले अगाडि बढ्न म सबैलाई यस अवसरमा निर्देश गर्न चाहन्छु। तर म फेरि एकपल्ट सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई फेरि एकपल्ट हार्दिक बधाई र धेरै धेरै शुभकामना भन्न चाहन्छु। सबैमा धेरै धेरै धन्यवाद।